Hello guys, what's up? Welcome to my vlog. Sabajanalai chai mero brand new episode ma chai swagat chha, brand new vlog ma. Aaja chai hamro yatra bhayeko chha Gulmi Santipur ko. Ra mero sathi Sailendar ani ma chai hami Siddha Baba tallo Siddha Baba ko jam pachi chai hamro vlog lai start gareka chhau. Hami chai agadi badhdai chhau guys. Gulmi Santipur samma ko yatra yaharulai aaja hami dekhaune chhau. So aaja ko yatra kasto huncha herdai garnuhos. And keep supporting, hey, keep supporting. Sabai janale support garirahnu bhayeko cha. Thank you very much. Aile palpako bato yesto danger kharab cha. Hernus ta, amo Santipur samma pugda khere cha hamro halat kasto hune ho kya? Just imagine. Yaha yesto cha. Ajhai tyo bato haru construction hudai cha. Tyo bato haru construction hudai garda khere cha kasto bhayeko cha hola kya? Aba yo bato bhaneko danger cha kya? Lama thi hernus na yesto danger cha haina. Ke bhannu? Aba hami padi rakheko chhau agadi. अब सुरुङ मार्ग पनि बन्ने भन्ने कुरा हो फागुनबाट चाहिँ काम सुरु गर्ने भन्ने अब आई डोन्ट नो कतातिर सुरु भएको छ के पनि थाहा छैन मलाई चाहिँ अब कोही साथीहरुलाई चाहिँ थाहा छ भने चाहिँ कहिलेबाट काम सुरु हुँदै छ त्यसको बारेमा चाहिँ इन्फर्म गर्नुस् है किनौ खोला सररर तलपट्टी हामी यता तल्लो सिद्धा बाबाबाट माथि बाटो चाहिँ जतिखेर पनि जामै जाम आमो डेन्जर छ गाइस डेन्जर यो पहिरो हैन अब हुन्छ नि Mati tiri ere bantu jiring ngon sa itu peter mati tiri no ere rami sa sarki rafun ba tiri lagun porsa ban nyam roman ne tau. Oni so ba ite mo bike ma ride gor teke long ride ena tiri i porsa posi jante char porsa posi te long ride inde su. Gulmi Santipur tiri porta go iseke mo bike ma tora iskuti ma te mo first time jante iso ani iskuti itsai. Ambu TVS ko RTFI ena. Race induction भन्ने इट्स नॉट जस्ट अ FI इट्स अ RTFI भन्छ अनि टीवीएस को RTFI मा चाहिँ म यतिखेर शान्तिपुरको यात्रा गर्दै छु अलोंग विथ सैलेन्द्र मेरो साथी सैलेन्द्र पनि छ मसँग आजको यात्रामा सिटमा पछाडी बसिराको छ ओ माय गॉड यो यस्तो पारा बडी स्टेसेप नोरिक्स गाइस नोरिक्स भाइ बारे देख्नुस् यस्तो धुलो खाएछ मामी यार आमामामा छ ठीक छ फाइन पूर्वी सम्म पुग्दाखेरि हाम्रो कस्तो हुन्छ हालत अहिले चाहिँ हामी नीट एन्ड क्लीन नै छौ हैन अब गुल्मी सम्म पुग्दाखेरिको हालत सिद्ध बाबा आउँदा त यस्तो भइसक्यो सिसा लगाऊ है दोस्त सिसा लगाऊ सिद्ध बाबा नास्ता खाए हैन तल्लो सिद्ध बाबाबाट चाहिँ हामीले ब्लग सुरु गर्यौं र अब हामी लाग्दै छौ फेरि यो चुनौतीपूर्ण यात्रालाई अघि बढाउँदै छौ सो निकै नै डेन्जर बाटो छ तपाईहरुसँग ब्लगमा चाहिँ म कन्टीन्यु बोल्न नसकुँला हैन निकै सकेन भन्छ त्यसको लागि चाहिँ मक्काउ भन्छु फेरि अगाडि जान परे जस्तो छ यो झर्ना हेर्दाखेरि निकै नै मनमोहक लाग्छ तर वर्षेनी पहिरोले गर्दाखेरि यो बाटो तनावपूर्ण नै हुन्छ भने अनि गाइज यो मैले चाहिँ फर्स्ट टाइम यो मोटो आई थिंक सेकेन्ड टाइम हो यो मैले चाहिँ मोटो ब्लग गरिरहेको छु होइन ल झर्ना यति राम्रो झर्ना तर के गर्नु यहाँनिर चाहिँ फेरि जाममा पऱ्यो हामी कस्तो डर लाग्ने भने क्या अब डेन्जर डेन्जर ठाउँमा गएर बाटो जाम भइदिन्छ नेट त बिछा रहेछ नि बिछाउन त होइन तर कतिको काम गर्छ त्यो नेटले भन्ने कुरा हो
तर हामी जामलाई पार गरेर अगाडि जाने कोसिस helmet ke sisa harus diusg gunung pare, anda seperti goggles harus mencet tapi usg gunung bahwa ini will be better. Kau tuh mau bahar aja batu tanah. I don't know apa jumsa pada kos tuh sebatu ini. Anisilin sih apa tuh batu vali kiti coda puni kori rakyat kisah. Jadi kalau kiri sih vali kiti batu. Ini tuh macam keparat sahora. Like yang dikira kiri apa? Ini ready sama sih batu ramai sih bantu kiri sini aja. Tadi betah macam vali kiti keparat sahori. Apa jadi sih? Aja kita travel ini. Kasih tuh insa. अनि शैलेन्द्र यो भन्दा पहिला यतातिर पहाडतिर घुम्न आथि के आथेन तिमी आउनु भएको छ पाटो पनि रिस्की र च्यालेन्ज नै छ तर त्यही हो अलिकति एडभेन्चरियस हुन्छ मजा हुन्छ लङ टाइम पछि लङ राइड नियर अबाउट पहिला पहिला हामी जाँदाखेरि पाटो एकदम खराब थियो र अनि हामी 6 घण्टा लाग्थ्यो हामीलाई शान्तिपुर पुग्न भनी अब लेट्स सी यो पाली चाहिँ कति घण्टा लाग्छ तर सुन्ने अनुसार चाहिँ लाइक रेगुलर हिँडमा हिँडिराख्ने मान्छेहरू चाहिँ बाइकमा 3.5 घन्टा 4 घन्टामा पुग्छ अरे होइन र हामी चाहिँ अब कति ठाउँमा हामी बस्छौँ पनि होला फेरि जाममा पऱ्यो यार तनावै छ हौ जिन्दगी अघिको जामपछि हामी यतिखेर आइयो झुम्साको पुलमा आइपुगेका छौँ अब खै जुनसुकै सरकार आए पनि सिद्ध बाबाको बाटो चाहिँ कहिले यो टोल पाल्पाको बाटो चाहिँ कहिले पनि राम्रो हुन सक्दैन होइन नत्र भने कति टाढा हो र फुटबल भन्ने टोल र पाल्पाको डिस्टेन्स कति नै पो छ र होइन अब रूपन्देही फुटबलबाट कपिल बस्तु गयो जति त हो नि बाटो भयो भने जम्मा कपिल बस्तु आधी घन्टा निएर बाट आधी घन्टामा पुगिन्छ होइन अनि पाल्पा पनि अब त्यति यहाँ पुग्नुपर्ने हो तर चाहिँ झन्डै 1 घन्टा पाल्पा पुग्नलाई लाग्छ त्यस्तै बाटोको कारणले गर्दाखेरि यस्तो छ बाटोको हालत कहिले बनाइदिने हो सरकार यो बाटो कहिले राम्रो हुने हो यहाँ चाहिँ पाहाडै भत्काएर बरु अलि वाइल्ड गराएर रहेछ पाहाड सत्यवती जाने बाटो आयो हामी सत्यवती कहाँ छौ दोस्त कहाँ छौ ए कहिले गयो यार एक्लै गयो यार हामीलाई त नलैकिन गयो तिमीले दुईचोटि गयो अझै हामीलाई त कहिले पनि जाम भनेनौ तिमीलाई त मैले मात्रै हो क्या जाम भन्ने तिमीलाई त जहिले पनि मैले मात्रै हो क्या जाम भन्ने बहुतै खराब छ हो बाटो त बहुतै खराब छ अरे म कसम बसन्ती इन कुत्तो के सामने मत नाच नहीं मैं नाचूंगी हाँ मैं नाचूंगी हाँ जब तक है जान मैं नाचूंगी मैं नाचूंगी अगेन जैम एक्शन में जैम पर्छ बाटो त यति दोस्त भएछ नि गाइस हैन यति दोस्त भएछ कसम के हैन पाल्पा पुग्न 1.5 घन्टै लाग्छ कि जस्तो लागेको छ मलाई हामी सकेसम्म चाहिँ ननस्टप हामी यहाँबाट हिँडेपछि नास्ता खाएपछि तल्लो माथिल्लो सिद्ध बाबामा नास्ता खाइसकेपछि हामी ननस्टप चाहिँ हामी श्रीनगर एकैचोटि पाल्पा बतासे गएर बस्ने भन्ने योजना हो लेट्स सी कतिको सक्सेस भइन्छ अनि
यही टाइममा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि भएको छ वी अल नो द्याट कति 145 कति पुगेर थियो अहिले 150 150 पुगिसकेको छ फेरि यहाँ आएर फेरि जाममा पऱ्यो हामी आइपुगेका छौँ अहिलेसम्म त यात्रा रमाइलै भइराखेको छ इन्ट्रेस्टिङ भइराखेको छ कच बाटो राम्रो छ नि त होइन झुन्चादेखि माथि केही समयपछि अब चर्चरे साइडबाट भनौँ न बाटो राम्रै छ द्याट्स वाइ हामी चाहिँ इन्जोय गरिराखेका छौँ अब हुन्छ नि अझ त्यो ग्राभिल बाटो अफ रोड बाटो चाहिँ अझै आउनै बाँकी छ अफ रोड बाटोमा राइड गर्दैछौँ आज हामी त्यो पनि सिबिएसको आरटिएफआईमा स्कुटीमा होइन यति अब आजको ट्राभल चाहिँ कस्तो हुन्छ सो वी आर मुभिङ अहेड हामी नन स्टप हिँडिराखेका छौँ होइन कहीँ जाम पर्दाखेरि चाहिँ यसो रोकिनु परेको छ अनि दुईजना साथीहरू चाहिँ गफ गर्दै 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 हिँडिरहेका छौँ एउटा धार्मिक तपाईँलाई हार्दिक स्वागत गर्दछ बस्या क्या दोस्त यहाँनिर होइन मेरो मेडिकल प्र्याक्टिकलको लागि यो लुम्बिनी हस्पिटलमा कुन कुन हस्पिटल भन्छ हौ मेडिकल कलेज यहाँ हो प्रवास लुम्बिनी मेडिकल कलेज यहाँ प्र्याक्टिकल गर्दा म एक हप्ता बसेको हो त्यही भएर यादगार छ प्रवासबाट हामी उकालो लाग्दैछौँ प्रवासपछि अब बर्तुङ आउँछ केही समयपछि हामी ननस्टप आइरहेको छौँ गाई अनि अब सिधै श्रीनगर श्रीनगरभन्दा पनि हामी बतासे गएर त्यहाँ गएर हामी जलपान गर्छौँ चिया पिएर फेरि हाम्रो यात्रालाई चाहिँ अगाडि गर्ने हो हामी बर्तुङ आइपुगेको छौँ बर्तुङमा एम्बुलेन्स आयो अगाडिबाट एम्बुलेन्सलाई चाहिँ मोस्ट प्रायोरिटी एम्बुलेन्सलाई चाहिँ ठाउँ दिनुपर्छ सडक साइड दिनुपर्छ अब यहाँबाट राइट ह्यान्ड साइड लाग्यो भने चाहिँ गाई स्याङ्जा पोखरा जान्छ होइन अनि हामी चाहिँ लेफ्टबाट जान्छौँ तानसेन तानसेन बजार हुँदै हामी चाहिँ लाग्दैछौँ शान्तिपुर गुल्मी शान्तिपुरको यात्रा शान्तिपुर हामी किन जाँदैछौँ यहाँ एकछिनपछि कुराहरू गर्छु त शान्तिपुर हामी किन जाँदैछौँ दोस्त गाह्रो भयो तिमीलाई आज मेरो मधेसी दोस्तलाई मैले पाहाड घुमाउन ल्याइरहेको छु होइन अनि ऊ चाहिँ हो आस्था मोबाइल सेन्टर स्टुडियो कुराको साथी जो चाहिँ मधेस एरियामा छ नि त त्यो चाहिँ तर एकदमै हेल्पफुल छ मान्छे होइन त्यहाँ चाहिँ मसँग चाहिँ ऊ छ जहिले पनि मेरो थुप्रै ब्लगहरूमा चाहिँ उसलाई तपाईँहरूले देख्नु मेरो ब्लगमा अनि उसकै गाउँको ब्लगहरू पनि हामीले कति गरायो होइन अनि इन्डिया काश्मीर जाँदाखेरिको ब्लगमा यहाँ उसलाई देख्नु भएको छ थुप्रै ब्लगहरू म सँगसँगै हुन्छ धेरै जस्तो ए यो दोस्त हेर तानसेन बजार धेरै वर्षपछि आयो अरे ऊ चाहिँ कति वर्षपछि आयो शैलेन्द्र तिमी तानसेन 10 वर्ष भइसक्यो अलि 2 वर्षपछि आउँदैन यहाँ दोस्त 1 दर्जन हुन्थ्यो द्याट मिन्स 12 वर्षपछि हामी यतिखेर आइपुगेका छौँ तानसेन बजारमा तानसेन बजारको अब केही समयपछि हामी बस पार्कमा आइपुग्छौँ धेरै पछि चाहिँ तानसेन बजार आइएछ होइन खुसी लागिरहेछ तानसेन बजार थुप्रै इभेन्टहरूमा पनि म आएको थिएँ तानसेन बजारमा लाइक बसन्तपुर युवा क्लबले चाहिँ अर्गनाइज गर्दाखेरि अनि त्यसपछि गएर ह्याप्पी क्लब छ ह्याप्पी क्लब या एक्ज्याक्टली क्लब ह्याप्पी हो होइन मैले नाम चाहिँ त्यो क्लबले गर्दाखेरि पनि म इभेन्टहरूमा चाहिँ एज अ होस्टको रूपमा म आएको थिएँ सो अनफर्गेटेबल मोमेन्टहरू छ मेरो पाल्पासँग कान्छेनसँग जोडिएको छ अनि यो कोभिडले गर्दाखेरि पनि अब धेरै टाढा टाढा भयो साथीहरूसित
यहाँको साथीहरु पनि हुनुहुन्छ एकदमै मन मिल्ने भाइहरु हुनुहुन्छ हैन यो हामी चाहिँ यतिखेर बस पार्क आए पछाडी बसेर शैलेन्द्रले मलाई गाइड गरिराछ दाइ बस पार्क आयो दाइ के हो तान्सिनको बस पार्क तान्सिनि जोल्टीहरुलाई जोल्टीनाहरुलाई सबैलाई नमस्कार छ है नमस्कार धोरले जेडेउ सेनिगेम पाउ तान्सिनको बस पार्कको उकालो यो बाटो चाहिँ अहिले अलि राम्रो भएको रहेछ कुनै बेला राम्रो थिएन Tansuri Basuli, Maya Sandi Basuli. Ama buah ko asirwat, istri ko asirwat, kami wa kami mat rey rohos, saham ro yatra super rohos, kami jauh sama nak kata. Nepal ko tarzan Tansi. Love to be here. Ya sandi bos Nepal, yo do pulang sa Tansi. Yo वातावरण हुन्छ नि यहाँको वेदरको कारणले गर्दाखेरि तर चाहिँ अब कतिपय कन्डिसनमा लाइक बाटोघाटो चाहिँ अलिकति अप्ठ्यारो छ नि त पानीको असुविधा छ नाके यो ठाउँमा त जहिले जाम भइरहेको हुन्छ हौ अब यहाँबाट राइट इन्ड साइड गयो भने बतासेतिर जान्छ होइन बतासे डाँडा तर हामी बतासेको अर्को पार्टतिर गुल्मी जाने बाटोतिर गएर त्यहाँनिर एउटा टी पोइन्ट छ त्यो ठाउँमा गएर हामी एकछिन रेस्ट गर्छौँ फ्रेस हुन्छौँ अलिकति पानी सानी पिन्छौँ चिया कफी अनि त्यसपछि फेरि हामी आफ्नो डेस्टिनेसनतर्फ लाग्नेछौँ यो राइट इनसाइडको बाटोबाट चाहिँ चन्नी भन्ने भन्ने ठाउँमा जान्छ होइन यही बाटो हुँदै चाहिँ मेरो अब पुर्ख्यौली घरमा जान्छ पछाडि गाडी हाल्छ र छैन गाइज वान मोर टाइम वेलकम ब्याक टु माई ब्लग होइन शैलेन्द्र म यतिखेर बतासेमा पुरै धुलै धुलो भएको छ कपडा होइन पाल्पाको बाटो डेन्जर छ भने अनि बतासेमा आएर बतासेको यो अलिकति डाँडातिर हामी त्यो फिल्डतिर होइन ओ हिउँ परे जस्तो देखेको छ पारिपट्टि त पुरै बरफ परिरहेको छ होइन राइट अब हामी चाहिँ यहाँ भर्खरै फ्रुटी पियौँ जुस पियौँ अब त्यसपछि अब हामी निस्किन्छौँ अब केही समय पछि फेरि हाम्रो यात्रातर्फ सो हेर्दै गर्नुहोस् आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ जस्तो दाजु हामीलाई चाहिँ हेर्दै गर्नु होला ड्राइभरहरूको फाइट गाइस यो बाटोमा अलि आगे अचम्म अचम्म छ किन झगडा गर्नु पऱ्यो होला है पाथे जा त नि के लोड गाडी छ अनि बोका तिमी बोका हामी बोका होइन भन् भन् यसलाई कुले च्यापे हाके यसलाई कुले होइन गुले च्यापे क्या तिमी यो ठाउँको म कुन ठाउँको आऊ आऊ भन्दै थियो त यसरी बाटोमा झगडा गरेर पनि हुन्छ त गाइस
झन्डै 20 मिनेटको जाम पछि यो बाटो खुलेको छ अब फेरि पनि हामी हाम्रो यात्रातर्फ डेस्टिनेसन तर्फ अगाडि बढ्दैछौँ झन्डै 20 मिनटको जाम पछि फेरि पनि यो बाटो खुलेको छ अब हामी जाँदैछौँ फेरि हाम्रो यात्रातर्फ अगाडि बढ्दैछौँ बाटो वाइड बनाउनु लागेको रहेछ अनि त्यही भएर यो चाहिँ बाटो एकछिनलाई ट्रकमा चाहिँ ढुङ्गा लोड गर्दै थियो त्यही भएर चाहिँ जाम भएको थियो क्या बाटो चाहिँ दुवै साइडमा जाम पछाडि अगाडि यत्रो राम्रो लाइक बाटो किन खाली खाली छ भन्दै आएको त होइन दोस् यहाँ त पुरै जामै जाम रहेछ त अनि ओ छर्के कान्छ छोड ल छोड ल छोड ल त्यो सोल्टे आमा सोल्टे त बाटै छोड्दैन नि त बा बाटोमा बिचबिचमा कतै कतै जाम पऱ्यो होइन बाटोमा लाइक धेरै ठाउँहरूमा चाहिँ जाम त्यसले गर्दाखेरि हामीलाई अलिकति टाइम लागिरहेछ डेस्टिनेसनमा पुग्नको लागि होला हामी रेडी बजार आइपुग्यो त्यसपछि हामी पेट्रोल राख्छौँ स्कुटीको ट्याङ्की सानो हुन्छ पेट्रोल कम जान्छ छन त हामीसँग बोतलमा पनि भरेर राखेछ अब पाहाडको ठाउँ हो त्यो हुन्छ त्यो हुन्छ भनेर गाइस यो चाहिँ रेडी पुल रेडीको पुल हामी कलेज गर्दैछौँ गुल्मी जिल्लामा हार्दिक स्वागत गर्दछौँ पाल्पा जिल्लाबाट चाहिँ हामी गुल्मी जिल्लामा आयौँ है त गाइस है त गाइस अब हामी पेट्रोल पम्पतर्फ जाँदैछौँ र पेट्रोल पाइयो भने बर्बाद हुन्छ त यार यो पेट्रोल पम्प चले चाली यहाँबाट माथिको तामगास जान्छ बाटो होइन हामी चाहिँ यो बाटो अब जान्छौँ शान्तिपुरतर्फ रुद्रवेणीको किनारै किनार हामी चाहिँ यतिखेर यो गुल्मी शान्तिपुरको यात्रामा जाँदा जाँदै जुवाङ खैरेनीदेखि थोरै अगाडि आएका छौँ आइड न यो ठाउँलाई चाहिँ के भन्छ अहिले बुझौँला होइन तर यो ठाउँमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा यहाँले देख्नुभएको थियो होला टिकटकहरूमा युट्युबमा देख्नुभएको थियो होला यही ठाउँमा चाहिँ गएको बर्खामा चाहिँ एउटा बलेरो पिकअप नै बगाएको थियो यहाँ आउँदाखेरि चाहिँ मलाई लाइक मुस्ताङ त म गएको छैन होइन तर मुस्ताङतिरको सिनेरियो जस्तो लाग्छ कि यहाँनिर आउँदाखेरि यो ठाउँहरू हेर्दाखेरि होइन पुरा डेजर्ट टाइपको होइन मुस्ताङको फिल आइरहन्छ कता कता हाम्रो यात्रा जारी नै छ अब हामी यहाँनिर चाहिँ एकछिन ब्रेक हुन्छौँ ब्रेकमा चाहिँ हामी पहिला यहाँनिर एउटा सानो खोला आउँछ अनि त्यो खोला कटिसकेपछि हामी ब्रेक गर्छौँ विदिन रेस्ट हामी एकछिन रेस्ट गरिसकेपछि अनि फेरि हाम्रो यात्रालाई हामी गुल्मी शान्तिपुरको अझ शान्तिपुरभन्दा पनि झापकमा हामी पुग्छौँ र यही ठाउँमा हो गाइस यहाँले देख्न सक्नुहुन्छ यही ठाउँमा हो त्यो त्यतिखेर त्यो जिप बगाएको आई गेस यही बाटो पनि हुनसक्छ तर यसले चाहिँ यो पानीले बर्खालेमा चाहिँ यो रुट चाहिँ कतातिर लाग्छ भन्ने कुरा हो स्योर हुँदैन उता छेउमा जानुपर्छ कि है दोस्त हामी फोटोसुट पनि हेर्नु त फोटो यताबाट आउँछ दोस्तै र यता यतै पर्छौँ यस दिस इज टिबिएस एन्टार्क रेस एडिक्सन इट्स नट अ एफआई इट्स नट अ जस्ट एफआई इट्स आरटिएफआई शैलेन्द्र दोस्त कस्तो लाग्दैछ यो ठाउँमा आएर तिमीलाई है लास्टै धुलो छ गाइज होइन अब हामी चाहिँ यहाँ 10 मिनट जति रेस्ट गऱ्यौँ अब हामी लाग्दैछौँ फेरि पनि हाम्रो डेस्टिनेसनतर्फ यो ठाउँबाट यतिखेर चाहिँ हामी चोर काटेको बजार अब केही समयपछि हामी चोर काटेको डाँडातर्फ प्रस्थान गर्छौँ डाँडा चोर काटेको डाँडा चाहिँ एकदम फेमस छ धेरै उकालो उकालो छ त्यस कारणले गर्दाखेरि
अलिकति तर बाटो चाहिँ राम्रो छ भन्ने सुनिएको छ चोरकाटीको लेट्स सी अब गबिल थाहा हुन्छ कस्तो छ वेल चोरकाटीको उकालो चढ्दै छम मेरो मित्र अनि म अगाडि अगाडि एउटा हाइवा गएको छ त्यो हाइवाले उडाएको धुलोले गर्दाखेरि पछाडी बाटो केही देखिएको थिएन अघि र अहिले पनि उइसाल छ अब धेरै छैन नियर अबाउट आदि घण्टा जतिमा चाहिँ हामी पुग्छौँ शान्तिपुर शान्तिपुरको नजिकै आइसक्यौँ यो बजार देखिराख्नु भएको छ यो बजार चाहिँ शान्तिपुरको बजार हो है गाइस यहाँबाट मास्तिर लाग्ने हो खाजुको गाउँ 10 मिनट लाग्छ यस शान्तिपुर बजार यो बजार क्षेत्र भनेर लेखिएको छ बोर्डमा पनि हामी लगभग आइपुग्छौँ ल शान्तिपुरको झन्डै झन्डै हामी चोतिर आयौँ हजुर गाज यतिखेर चाहिँ म शान्तिपुर बजार आइसकेँ हामी चाहिँ होइन शैलेन्द्र म अनि विशेष गरी हाम्रो काकालाई भेट्न आयो क्या हामी कता काकालाई भेट्न आयो रामबाबु काकालाई सो हामी चाहिँ आइपुगेको छौँ शान्तिपुर बजारको यो बस पार्क क्षेत्रमा छौँ यतिखेर र फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा छौँ भन्नु पऱ्यो होइन राइट अब यहाँदेखि अब हामी भोलि मात्रै बुटोल फर्किन्छौँ बट लेट्स सी अब शान्तिपुरलाई चाहिँ एक्सप्लोर गर्न पाउँछ कि पाउँदैन यदि पायो भने चाहिँ पार्ट 2 लिएर आउँछ है गाइस सो टिल देन सपोर्ट गर्दै गर्नुहोस् मेरो ब्लग मन परेको छ भने प्लिज लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला